अब हामीले वर्ड पढेको थियो होइन। अब हेर्नु आज हामीले अफिसको बारेमा पढ्छ, अफिस बटनको बारेमा बुझ्नुभयो नि। अब हेर्नु के भनिरहेको छ, अफिस बटन इज जस्ट लाइक अ फाइल मेनु अफ एमएस वर्ड 2003। इट इज लोकेटेड एट टप कर्नर अफ प्रोग्राम बाई विच वी क्यान अप्लाई सेभरल कमान्ड लाइक न्यू, ओपन, सेभ, सेभ एज, प्रिन्ट, प्रिन्ट, etc। अब हेर्नु यो जुन हाम्रो छ नि यो अफिस बटन हो बुझ्नुभयो नि। यहाँ हेर्नु त, अनि यसमा के हुन्छ हाम्रो, अब यसमा हामीले क्लिक गर्दाखेरि के छ हाम्रो न्यू, ओपन, सेभ, सेभ एज छ नि। अनि त्यसपछि के छ हाम्रो सेभ, सेभ एज, प्रिन्ट, यो सबै के हुन्छ कहाँ हुन्छ त हाम्रो अफिस बटनमा। यो अफिस बटन के हो हाम्रो, जस्तै योभन्दा पहिला 2003 भर्सन थियो नि माइक्रोसफ्ट वर्डको, अनि त्यही आएर 2007 मा के बन्यो त अफिस बटन। अनि यो कहाँ हुन्छ त हाम्रो सबभन्दा माथिको लेफ्ट कर्नरमा हुन्छ बुझ्नुभयो नि, छ नि यहाँ। अनि त्यसपछि हामीले यहाँ के छ न्यू। अब न्यूले के गर्छ हाम्रो के भनिरहेको, दिस कमान्ड इज युज टु क्रिएट अ न्यू ब्ल्याङ्क होइन डकुमेन्ट इन योर फरेन डकुमेन्ट। न्यूले के गर्छ हाम्रो नयाँ फाइल हामीले क्रिएट गर्न सक्नुहुन्छ। जस्तै यहाँ पेज छैन, अब यो पेजमा हामीले कुनै कुरा लेख्नुभयो होइन। अब यसलाई हामीले अब सेभ गर्नु पऱ्यो भने त सेभ गर्न आउँछ होइन। कहाँबाट सेभ गर्ने त, यहाँ गएर सेभ गर्ने। अब यहाँ सेभमा क्लिक गर्दाखेरि के हुन्छ हाम्रो यहाँ हेर्नु त, अब कहाँ सेभ गर्ने, कुन लोकेसनमा सेभ गर्ने, जस्तै डी ड्राइभमा गर्ने कि ई ड्राइभमा गर्ने, जहाँ गएर सेभ गर्न सक्नुहुन्छ। यहाँ नलेख्ने, कुनै नाउँ राख्दिनँ होइन। अनि यसलाई सेभ गर्ने। अब त्यसपछि हामीले सेभ त बुझ्यो होइन। अब हामीले अब मानौँ अब कुनै फाइल जस्तै अब नयाँ पेज ल्याउनु पऱ्यो भने के गर्ने, अफिस बटनमा क्लिक गर्ने, यहाँ न्यू छ नि हेर्नु त, न्यूमा क्लिक गर्ने। अनि एउटा त ब्ल्याङ्क डकुमेन्ट छ यहाँ, अनि ब्ल्याङ्क डकुमेन्टमा के गर्ने क्लिक गर्ने। अनि यहाँ तल हेर त के छ क्रिएट छ नि, अनि के गर्ने क्रिएटमा क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै के हुन्छ हाम्रो नयाँ फाइल आयो नि पेज। अनि त्यसपछि ओपन, ओपन गर्नु पऱ्यो भने के हुन्छ हाम्रो धेरै नहलाउने। अब ओपन गर्नु पऱ्यो भने जस्तै हामीले सेभ गर्नु पहिले होइन। अब त्यही फाइल हामीले फेरि ल्याउनु पऱ्यो भने के गर्न सक्नुहुन्छ त ओपन। ओपनको लागि के गर्ने, यहाँ छ नि ओपन, ओपनमा क्लिक गर्ने। अनि त्यसपछि कहाँ केबाट नबाट सेभ भएको थियो त यो थियो होइन। यसलाई सेलेक्ट गर्ने अनि के गरिदिनु त ओपन गरिदिनु, हेर त आयो नि। अनि त्यसपछि सेभ एज। अब सेभ एजले के हुन्छ, जस्तै यो फाइल हामीले सेभ गरेको छौँ एफपीएफ नम्बर होइन। अब यही फाइललाई हामीले अर्को नबाट सेभ गर्नु पऱ्यो भने के गर्ने त सेभ एज, यहाँ क्लिक गर्ने, सेभ एजमा जाने। अनि जस्तै एफपीएफ 1 राखिदिने अनि सेभ गरिदिने। एउटै फाइलले त अर्को नबाट सेभ गर्नु पऱ्यो भने के गर्ने त सेभ एज गर्ने, बुझ्नुभयो नि। अनि त्यसपछि हाम्रो टु सेट पासपोर्ट इन वर्ड डकुमेन्ट भनेपछि हामीले वर्डमा हामीले कुनै बेला पासपोर्ट लगाउनु पऱ्यो भने के गर्ने त पासपोर्ट पनि लगाउन सक्नुहुन्छ। अनि त्यसको लागि के गर्ने त अफिस बटनमा क्लिक गर्ने। अनि यहाँ सेभ एज या त सेभमा क्लिक गर्ने होइन। अनि यहाँ आएर तल टुल्स अप्सन छ नि, जेनरलमा जाने, टुल्समा क्लिक गरेर जेनरलमा जाने। अनि त्यसपछि के छ हाम्रो यहाँ छ पासपोर्ट टु ओपन बक्स, यसमा पासपोर्ट राख्ने। अनि त्यसपछि पासपोर्ट टु मोडिफाई भएको छ नि यहाँ, सेम पासपोर्ट राख्ने, 4 चोटि राख्नुपर्छ पासपोर्ट। फेरि के गर्ने त त्यही पासपोर्ट राख्ने। अब फेरि के गर्ने त 4 चोटि पासपोर्ट राख्ने, ओके गर्ने। अब यसलाई के गरिदिनु त सेभ। अब हेर्नु त यसलाई हामीले क्लोज गर्नु पऱ्यो भने क्लोज गर्ने। अब त्यही फाइल हामीले फेरि ल्याउनु पऱ्यो भने के गर्ने त यहाँ ओपनमा जाने, के थियो त एफपीएफ 1 होइन। अनि यहाँ क्लिक गर्ने, यसलाई ओपन गर्ने। अब ओपन गर्दाखेरि के हुन्छ पासपोर्ट माग्छ। अब पासपोर्ट जस्तै कुनै हालिदियो भने त के हुन्छ खुल्दैन, खुल्छ। अब जुन पासपोर्ट हामीले सेट गरेको थियौँ त्यही पासपोर्ट हाल्नुपर्छ, जस्तै 1 2 3 होइन। फेरि के गर्ने त सेम पासपोर्ट राख्ने, बुझ्नुभयो। अनि त्यसपछि हाम्रो प्रिन्ट। अब प्रिन्टले के गर्छ हामीले जस्तै यो लेखेको कुरा हामीले पेपर होइन प्रिन्ट गर्नु पऱ्यो भने के गर्ने, अनि त्यतिखेर के गर्नुपर्छ हामीले प्रिन्ट गर्नुपर्छ होइन। प्रिन्ट गर्नको लागि के गर्ने त अफिस बटनमा क्लिक गर्ने, यहाँ छ नि प्रिन्ट हेर त। अनि प्रिन्टमा जाने। अनि त्यसपछि के छ हाम्रो यहाँ प्रिन्टमा क्लिक गर्ने। अनि कुन प्रिन्टर जोडेको छ हाम्रो, जुन प्रिन्टर जोडेको हुन्छ त्यो प्रिन्टर यहाँ सेलेक्ट गर्ने, बुझ्नुभयो नि।
अनि सेलेक्ट गरिसकेपछि हामीले अब अब अल पेज गर्नु छ भने अलमा लगाउने, माने एउटा पेज मात्र एक जुन पेज हेराइरहेको छ त्यसलाई मात्रै गर्नु छ भने यहाँ करेन्ट पेज गर्ने। अब हामीले कुन पेज गर्नु छ यहाँ हामीले सेलेक्ट पनि गर्न सक्नुहुन्छ हैन। जस्तै 1 नम्बर गर्नु, त्यसपछि हामीले 5 नम्बर गर्नु, त्यसपछि हाम्रो 7 नम्बर गर्नु छ। यसरी हामीले लेख्नु। अब जुन पेज यहाँ लेखेको त्यो मात्रै प्रिन्ट हुन्छ, बुझ्नुभयो नि। अनि त्यसपछि नम्बर अफ कपीज, एउटा पेजको कतिवटा कपी राख्ने त्यो यहाँ लेख्ने, अनि के गरिदिनु त बोके गरिदिनु। अब प्रिन्टर जोडेको हुन्छ भने हाम्रो प्रिन्टबाट प्रिन्ट हुन्छ हैन। अनि त्यसपछि चाहिँ हाम्रो क्लोज। अब क्लोजले के गर्छ, हाम्रो यो पेजलाई मात्रै बन्द गर्नु पर्यो भने के गर्ने, क्लोज गर्ने। हेर्नु त यहाँ छ नि। अनि हामीले यो प्रोग्रामै बन्द गर्नु पर्यो भने के गर्ने त, एक्जिट वर्ड छ नि यहाँ, हेर त यसमा क्लिक गर्ने हो। ल यतिसम्म गर्नु।